उनी के लेख्छन् भने यो कारसिदकु तिखासा किरामिति ससा पट्टभु पश्चदेशाल जग्राहै बाबदिनम। अब अहिले पशुपतिका भट्टहरूले हामी परापूर्वदेखि छौँ भन्छन्, परापूर्व थिएनन् त्यो बेलामा, सन्यासी हुन्थे राघवानन्द स्वामी। त्यो बेला मैले चाहिँ करिब 2.5 लाख डकुमेन्ट पढेँ, 6-7 हजार पत्र त मैले सारेर पनि ल्याएँ। जम्ने चाहिँ पोखरी होइन के, यो त नदी हो। जस्तो म दौरा सुरुवाल लाछु, बाबुहरू प्यान्ट लाउनु भएको छ, दैवसँगमा भनिहालौँ, मैले आजसम्म यो प्यान्ट लाउने सौभाग्य पाएको छैन, सारो जिन्दगीमा पाउँदिनँ पनि होला। तर यो यो चाहिँ संस्कृति हुने, त्यो प्यान्ट चाहिँ संस्कृति नहुने भन्ने कुरै होइन, त्यो गलत कुरा हो। कुनै गएर पीडा भयो भने, मान्छेले चाहिँ मसानमा लगिदियो भने त्यो मान्छे शान्त हुन्छ। दर्शकवृन्द नमस्कार, लोकपथ टिभीको काठमाडौँ कथाको यो श्रृङ्खलामा स्वागत छ। आज म गाई जात्राको पूर्व सन्ध्यामा छु र गाई जात्रालाई सम्बन्धित रहेर हामीले पढ्दै लेख्दै आएको कुरा, गाई जात्रालाई प्रताप मल्लले सुरु गरेको भनिन्छ र कतिपयले योभन्दा अगाडि पनि कुनै न कुनै रूपमा चाहिँ गाई जात्रा मनाइन्थ्यो पनि भनिन्छ लगायतका विषयमा कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ इतिहासविद दिनेशराज पन्तज्यू, आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई लोकपथ टिभीमा स्वागत छ। धन्यवाद। अब हामी गाई जात्राको पूर्व सन्ध्यामा छौँ, विषयवस्तु यहीँबाट सुरु गरौँ होइन। हामीले पढ्दै आएको, लेख्दै आएको अनि उल्लेख भएको कुरा चाहिँ प्रताप मल्लको पालादेखि नै गाई जात्रा सुरु भएको, प्रताप मल्लले नै सुरु गरेको भन्ने कुराहरू छ होइन। अनि कतिपय ठाउँमा, केही ठाउँमा भनौँ, केही ठाउँमा चाहिँ त्योभन्दा अगाडि पनि केही न केही रूपमा चाहिँ गाई जात्रा थियो पनि भनिन्छ। खास प्रताप मल्लले कसरी गाई जात्रा सुरु गरे अनि त्योभन्दा अगाडि पनि थियो कि, यहाँको अध्ययनले चाहिँ के भन्छ? होइन, जस्तो यहाँले भन्नुभएको जस्तै मैले पनि बाल्यकालदेखि सुनेको गरेको चाहिँ प्रताप मल्लका छोराहरू कति छोरालाई चाहिँ उनले पछि बित्छ भनेर आफू हुँदैमा राजाको रूपमा पनि राखेका थिए र प्रताप मल्ल र उनको चाहिँ शोक पर्या हुनाले, रानीलाई शोक पर्या हुनाले गाई जात्राको दिन जसको घर घरमा चाहिँ मान्छे बितेका छन्, मृत्यु भएको छ, त्यो देखाउने यो गर्ने भन्ने चलाएपछि रानीको शोक पनि कम भयो भन्ने कुरा सुन्या हो। निश्चय नै प्रताप मल्ल प्रसिद्ध राजा हुन्। काठमाडौँका राजाहरूमध्ये त प्रताप मल्ल श्रेष्ठ नै थिए। प्रताप मल्लले आफ्नो चाहिँ पालामा काठमाडौँ भनौँ, पाटन भनौँ, पाठन भनौँ, भादगाउँ भनौँ, त्यसै गरेर वरिपरिका गोर्खा मकवानपुर आदि राज्यलाई पनि आफ्नो ढङ्गले ठाउँमा राख्न समर्थ भएका एउटा सामर्थ्यशाली राजा हुन्। त्यसैले उनको नाममा त्यो दर्ता भयो र उनले केही गरे। तर त्यसको अर्थ के हो कि त्योभन्दा अगाडि पनि हामीका गाई जात्रा मनाइन्थेन भन्ने कुरा होइन, यहाँले पनि भन्नुभयो। अब हाम्रो कहाँ इतिहासको त्यो राम्रो खोजी नभएको हुनाले हामी ठ्याक्कै त भन्न सक्दैनौँ। लिच्छवीकालका अहिले करिब 250 वटा जति अभिलेख पाइएका छन्। ती अभिलेखहरूबाट गाई जात्रा मनाइन्थ्यो अथवा मनाइन्थेन, मनाइन्थ्यो भने त्यो कुरा स्पष्ट हामी बुझ्दैनौँ। तर त्यहाँ गोयुद्ध, साँढे लडाउने र गाईसँगको चाहिँ भएका कुराहरूको चर्चा भएको हुनाले बीजरूपको लिच्छवीकालमा पनि थियो होला। लिच्छवीकालभन्दा पछि र पछि चाहिँ मध्यकाल सुरु हुनुभन्दा अगाडिको काललाई हाम्रो यहाँ पूर्व मध्यकाल भन्ने चलन छ। अहिलेभन्दा 650 वर्ष अगाडि प्रसिद्ध राजा स्थितिराज मल्लको पालामा तयार भएको गोपालराज वंशावली छ। त्यसमा स्थितिराज मल्लभन्दा अगाडिकै कालमा शताब्दीको दृष्टिकोणले भन्ने हो भने विक्रमको 15 औँ शताब्दी, अहिले हामी विक्रमको 21 औँ शताब्दीमा छौँ। अहिलेभन्दा 600 वर्ष अगाडि, 650 वर्ष अगाडि, 700-800 वर्ष अगाडि नै पनि गाई जात्रा मनाइएको बयान पाइन्छ। यसको अर्थ यो होइन कि त्यो मनाउने बयान पाउने बित्तिकै यो बेलादेखि मनाउने भनेर त त्यहाँ लेखा छैन।
त्यसैले कमसेकम हामी पूर्व मध्यकालसम्म जान सक्छौँ र त्यसभन्दा पछि चाहिँ मल्लकालका ठ्यासपु भनेको कस्तो भने नेवारीमा भन्ने मैले भने सपु भने पुस्तक भयो ठ्या भनेको पट्याएको हो त्यसै पट्या यसरी गर्ने कुरालाई एउटा रुढ नाम जस्तो गरेर ठ्यासपु भनेर भनिएको छ त्यसमा पनि गाई जात्रा मनासँग मनाएको चाहिँ उल्लेख पाइन्छ अब प्रताप मल्ल जोडिनुमा चाहिँ मलाई के लाग्छ भने पहिलेदेखि भएको हो प्रताप मल्लले विशिष्ट ढङ्गले त्यसलाई मनाउने पद्धति किनभने हाम्रो चाहिँ देवदेवताहरूमा अरूमा जस्तो इन्द्रयात्रा भनौँ न इन्द्रयात्रा प्राचीन कालदेखि मनाइन्थ्यो पछि थप्दै आइयो के जस्तो इन्द्रयात्रामा चाहिँ जयप्रकाश मल्लले कुमारी उसको चाहिँ रस्मा गरेर गर्ने त्यो कुरा जोड्थे नुवाकोटतिर लिङ्गो ठडाइन्थ्यो पृथ्वीनारायण शाहका छोरा प्रताप सिंहले शाहले चाहिँ लिङ्गो काठमाडौँमा पनि हनुमान ढोका दरबार अगाडि जोडे भने जस्तै उनले विशिष्ट कर्म गरे र विशिष्ट कर्म गर्नको साथसाथै हाम्रो पद्धतिमा के छ भने अहिलेको प्रश्न आयो थितिराज मल्ल थिति मल्लले थिति बनाए भनेर व्यापक प्रसिद्धि भयो हुँदाहुँदा मान्छेले के भन्न भ्याए भने थिति मल्लभन्दा अगाडि चाहिँ यहाँ जातपात थिएन त्यो होइन हामीले प्राचीन कालका अरू ग्रन्थहरू स्मृति आदिहरूको त कुरा छोड्दौँ अभिलेखहरूकै अनुगमन गर्ने हो भने पनि अभिलेख चाहिँ प्रामाणिक रूपमा पाइएको छ नि मौर्य सम्राट अशोकदेखि जुन ब्राह्मी लिपिमा र चाहिँ विशेष र कहीँ कहीँ खरोष्टीमा लेखेको नि पाइन्छ र ब्राह्मी लिपिमा भने पाली भाषामा नेपालमा पनि दुई ठाउँमा एउटा लुम्बिनीमा लुम्बिनी हिज बुधे स बुधे स बुध हिजै जाथे भगवान् इति त्यसै कनकमुनि बुद्धको पनि पाइन्छ र क्रकुत छन्दको चाहिँ खालि अभिलेख छैन टुक्रिएको पाइन्छ र हाम्रो मान्देभन्दा अगाडिको पनि पाइया छ पछिल्लोमा जयवर्माको मूर्ति विक्र सक्सम्बत 107 विक्रमसम्म 242 मानदेवकै पालादेखि पनि यहाँ ब्राह्मण क्षेत्रीय आब्राह्मण चाण्डाला पर्यन्त पाइन्छ तर थिति मल्लको बारेमा त्यो किन भयो त भने थिति मल्लले अलिकति थिति थापना गरे अर्को थिति मल्ल प्रसिद्ध राजा भए जस्तो गोर्खाली प्रसङ्गमा चाहिँ केही कुरा गऱ्यो भने रामशाहको थिति भनेर रामशाहलाई जोडिने र प्रताप मल्लको कालमा केही विशिष्ट काम पनि भयो त्यही जोडिँदै आयो र यो अहिले चाहिँ हाम्रै विधाबाट पनि हुन्छ पहाड पर्वततिर तराईतिर मनाइने चाड होइन र ठ्याक्क नेपाल उपत्यकामा भन्दै हो भने नेवार वर्गहरूले जस्तो हाम्रो घरबाट गाई चाहिँ कोही बित्यो भने उसमा चाहिँ त्यो वर्षमा चाहिँ गाई लगिन्छ किनभने हामी चाहिँ पृथ्वीनारायण शाहको एकीकरणपछि नै लगत्तै आएका ब्राह्मण परिवारका मान्छे भयौँ त्यसले त हामी पनि त नेवारीकरणमा परिसक्यौँ नि तर अहिले आएका चाहिँ नि काठमाडौँमा आएर बसेका बाहुन क्षेत्री अरू जातले चाहिँ त्यो गाई यात्रा गर्दैनन् र चाहिँ यो के भनेदेखि अब यी हाम्रा चाडपर्वहरू यो गाई यात्राको परिप्रेक्ष्यमा मात्र होइन अर्थात् योभन्दा चाहिँ गुला उसको धर्म भनेर गर्ने अर्थात् के भने धर्मलाई कर्मसँग जोडेर मनोरञ्जन पनि लिने त्यहाँबाट कत्रो ठुलो ज्ञान हुने भयो होइन पिर गरेर बसेको मान्छेलाई त सबैलाई यस्तो पर्दो रहेछ भनेर हेर्ने त्यसैले प्रताप मल्ल चाहिँ जोडिएका हुन् र प्रताप मल्लको अवश्य योगदान छ प्रताप मल्लले विशिष्ट ढङ्गले चलाए होला र अर्को कुरा चाहिँ पछि गर्नेले पनि प्रताप मल्ल जस्ता राजासँग जोडिदिएपछि भएको मैले चाहिँ बुझेको कुरा चाहिँ यति नै हो जस्तो प्रताप मल्लले छोराको निधनपछि रानीलाई सान्त्वना दिनको लागि चाहिँ गाई जात्रा सुरु गरेको भनिन्छ होइन यति मात्रै हो कि योभन्दा अरू कारणहरू पनि छन् होइन अब यसो हामीले प्रताप मल्लले मात्रै गरेको भनेर थाहा हुँदा त हामीले चाहिँ विशेष विचार गर्नुपर्ने थियो अब हामीलाई कमसेकम पूर्व मध्यकालसम्म त लैसकेको हुनाले चलिरहेको थियो एउटा उनी चाहिँ के भने हरेक कुरामा उनले आफ्ना शिलालेखहरूमा के लेखाएका छन् भनेदेखि शिलालेखमाहरूमा के लेखाएका छन् भने म चाहिँ यस्तो ठुलो कवि जस्तो अहिले स्वयम्भूमा शान्तिपुर भन्ने छ
शान्तिपुर भित्र प्रताप मल्लको पालामै लेखेको बयान छ यहाँ चाहिँ नि अनावृष्टि भयो वर्षा भएन दुनियामा हाहाकार भयो त्यहाँ कसैले भन्दियो कि त्यहाँ भित्र शान्तिकर भन्ने आचार्य छन् हाट छाला मात्रै बाँकी रहेका उनीसँग चाहिँ त्यहाँ उनीसँगै चाहिँ नि नाकको सर्पको रगतले लेखेको किताब छ त्यो किताब चाहिँ नि ल्याउन सकियो भनेदेखि चाहिँ वृष्टि हुन्छ वर्षा हुन्छ त्यहाँ उनी बयान गर्न लाउँछन् मखनका गुबाजुहरू गए छप्प बत्ती निभ्यो चिलहरू आए त्यसपछि ते बहालका गुबाजुहरू गए उनीहरू थरथर कामेर उपद्रव भयो आखिर राजा प्रताप मल्ल मात्रै पुग्नुभयो र उहाँले त्यो किताब शान्तिकर आचार्यलाई पनि नमस्कार गरेर त्यो नाकको सर्पको रगतले लेखेको किताब लिएर आउनुभयो र भने अब यो त एक किसिमले के भनेदेखि राजाले एक किसिमले भन्ने हो भने विद्वत्वर्गले गरेको कुराकोमा पनि राजा भनेको चाहिँ नि विद्वानभन्दा पनि श्रेष्ठ हुन् भनेर उनले सिद्ध गर्न खोजेको कुरा हो नि त त्यस्तै उनले राजकालमा पनि श्रेष्ठ भएको थिए त्यसैले यसलाई राम्ररी बनाउनु पर्छ भन्ने धारणा पनि उनमा आयो चलेकामा अब त्यो कुरा पनि हो किनभने अब हाम्रो पुरानो पद्धति अनुसार त ऊ चाहिँ नछोई रानी नदेखी बाहुनी भने जस्तो होइन राजाहरू गवाच्छ आँखी जाल भनेकै त्यो कुरा के हो भने बाहिरका मान्छेले चाहिँ देख्न नसकुन् होइन भित्रबाट सबै देखियोस् एउटा रघुवंश भन्ने कालिदासले बनाएको काव्य छ त्यसमा महाकाव्य त्यसमा चाहिँ के लेखा छ भने अग्निवर्ण भन्ने राजा थिए उनी ज्यादै विलासी दुनियाँले दर्शन गर्न खोज्थे उनी विलासमा पुगेछ उनलाई दुनियाँलाई देखाउन बारदरीसम्म जाने पनि आँट आएको छैन अनि उसले चाहिँ गवाच्छबाट चाहिँ आफ्नो बुढी औँलाई देखाइदिए भनेर बयान पाइन्छ भने है उनी भएको हुनाले रानीहरूलाई पनि अरू सामान्य मान्छेलाई भन्दा किन शोक भोग भएको मान्छेले व्रत बुझेको हुन्छ रानीलाई अथवा रानी पनि विभिन्न रानी उनको एउटा मात्र रानी त होइन उनी हुँदैमा चाहिँ नि उनका धेरै रानी छोराहरूको मृत्यु भएको कुरा चाहिँ साँचो हो जस्तो चक्रवर्तेन्द्र मल्ल जसको चाहिँ उसमा चाहिँ रानी बुहरी बन्यो त्यो त प्रत्यक्ष प्रमाण छ नि ल यो त कथा हुनसक्छ ल एक मिनट मानिरहँ हजुर हामीहरू जन्मिनुभन्दा पनि 250 वर्ष अघिदेखि कथा बनेको थियो अरे भनेर मानिलौँ हामीभन्दा अब तर रानी पोखरी त प्रत्यक्ष किम प्रमाणम रानी पोखरी पनि वास्तवमा रानी पोखरीकै पनि त्यो बेलामा चाहिँ नि रानी पोखरी भन्ने नाम थिएन त्यसलाई चाहिँ अहिले पनि काठमाडौँका बुढाबुढा नेवारहरूले त्यसलाई नुपुहु भन्छन् नयाँ पोखरी त्यो कसरी भयो भनेदेखि प्रताप मल्लले बनाए प्रताप मल्लका छोरा पार्थिवेन्द्र मल्ल भए उनलाई चाहिँ नि उनकै रानी रिद्धि लक्ष्मीले आफ्नो प्रेमी लक्ष्मीनारायण जोशीसँग मिलेर बिखुवाएर मारिन् त्यसपछि 8 वर्षका राजा उनका छोरा भूपालेन्द्र मल्ल राजा भए भूपालेन्द्रकी रानी भुवन लक्ष्मीले बनाइन् र त्यसपछि रानी पुखु रानी पोखरी भन्दै त्यो रूपमा आएको होइन त्यसैले उनी त विशिष्ट काम एउटा रमाइलो कुरा पनि छ हाम्रो यो पद्धतिमा मल्लकालदेखि नै पनि अरूमा के भने राजा चाहिँ खाली हुँदैन भनेर बाउ मरिसकेपछि छोरा राजा भइहाल्थ्यो त्यसले अरू दाजुभाइहरूले मात्रै क्रिया बस्ने ओर्ने इत्यादि कामहरू हुन्थ्यो क्रिया बस्ने ओर्ने कामहरू हुन्थ्यो तर उसले चाहिँ के भने प्रताप मल्ल त्यस्तो शक्तिशाली राजा हुँदा 3 महिनासम्म हाम्रो राजगद्दी खाली हो काठमाडौँको विभिन्न पक्ष उनी पछि अधिकारको त्यो अर्को पक्ष छ कुनै बेला भनौँला त्यसले उनी वैशिष्ट्य गर्न चाहन्थे अब रानीले त्यो चिन्ता पर्ने भन्ने कुरा छ किनभने अब चक्रवर्तेन्द्र मल्लको आमा एउटा थिइन् होला अरू मल्ल उनका 2-4 चाहिँ वंशावलीहरूमा नि बयान के पाइन्छ भनेदेखि ज्योतिषीहरूले हेरे तिम्रो चाहिँ छोराहरूको चाहिँ धेरै छ राजाको चाहिँ छैन भनेपछि उनले 1-1 वर्ष राजा बनाउने नियम बनाए
टक पनि निकालिदिने मुद्रा भनेपछि त्यो भएको र एउटा कुरा के समझिनु पर्छ भने पहिले जुन चाहिँ यो उ आउँछ नि यो अनुस्तुति भन्नु कथा भन्नु त्यसमा बेइमानी छैन मेरो धारणा अहिले पछिल्लो कालमा मान्छेको बेइमानी छ जस्तो मैले जाने पनि नजाने पनि म त्यो गर्दिन त्यसले मैले भनिहालेँ नि यो त हाम्रो प्रमाणित भइसक्यो प्रताप मल्लभन्दा अगाडि पनि यो थियो सानो रूपले मनाएको भव्य रूपले मनाउने होला त शिवरात्रि पहिले पनि मनाइन्थ्यो नि त पछि यसको ओनरसिप त नि सेनाले लियो र उसले सेना दिवसको रूपमा भव्य रूपले मनाए त्यसको अर्थ पहिलेदेखि नै त्यो रूपले मनाइन्थ्यो भन्ने पनि होइन यो मनाइन्थेन भन्ने पनि होइन त्यसले प्रताप मल्लको ठुलो योगदान छ र प्रताप मल्ल र कि रानीलाई त्यो परेको हुनाले र मानवीय कुरा हो मान्छे पनि त हाम्रो उखानै छन् त मसाने वैराग्य भन्छ नि त कुनै गएर पीडा भयो भने मान्छेले चाहिँ मसानमा लगिदियो भने त्यो मान्छे शान्त हुन्छ त्यस्तै त्यो कुरा मिल्दो छ राम्रो छ र यसले चाहिँ के भनेदेखि हाम्रो गाईलाई अहिले पनि हाम्रो उसमै राष्ट्रियमा छ हाम्रो चाहिँ यो परम्परामा हाम्रो नेपाली परम्परामा चाहिँ गाईलाई जुन महत्त्वपूर्ण स्थान दिने गर्ने पद्धतिसँग यहाँ त खालि गाईलाई मात्रै गर्ने होइन मानिसै गाईको रूपमा लिएर पनि गरिन्छ गाई पनि डोडाउँछन् धेरै हाम्रा संस्कृतिहरूलाई चाहिँ जो नेवारी भाषा बोल्छन् जसले गर्छन् त्यो नेवार संस्कृतिको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको र यसले चाहिँ हामीहरूको चाहिँ के भने रूपमा र मान्छेलाई चाहिँ के भने बुझेपछि नै मान्छेलाई वैराग्य आउँछ नै त मान्छेलाई अहङ्कार हुन्छ त्यो कुरासँग जोडेर गरेको कुराको महत्त्वपूर्ण चाड हो अब जस्तो अहिले चाहिँ गाई जात्रा ठाउँअनुसार फरक फरक किसिमले मनाइन्छ होइन अघि यहाँले पनि भन्नुभयो अब काठमाडौँमा पनि अहिले विभिन्न रूपमा चाहिँ मनाउन थालियो भक्तपुरमा चाहिँ त्यो के नाच भन्छ होइन लट्ठीको त्यो किसिमले मनाइन्छ ललितपुरमा अर्कै छ हाम्रो टिस्टुङ पालुङ चितलाङतिर अर्कै किसिमले मनाइन्छ त्यसका अरू भूभागमा अर्कै किसिमले मनाइन्छ प्रताप मल्लको पालामा चाहिँ कसरी मनाइन्थ्यो यस्तै यस्तै फरक फरक अहिले यस्तो छ एउटा कुरा एउटा त हामीसँग त्यस्तो डकुमेन्टेसन नभएको हुनाले हामीले ठ्याक्कै रूपमा भन्न सक्ने अवस्था छैन तर पनि के भने अहिले चाहिँ काठमाडौँमा जसरी मनाइन्छ किन प्रताप मल्लको राज्यमा त न पाटन थियो न भक्तपुर थियो होइन होइन त्यसैले मूलत कान्तिपुरमा र अर्को कुरा के भनेदेखि मैले भनेको त दिने गमा गर्ने कुरामा जस्तो गाई जात्रा मात्र होइन तिजकै बारेमा पनि कतिले मलाई प्रश्न गर्छन् कि तिजहरू अहिले त यो पोहोरदेखि त कोरोना लागेको हुनाले अलिक कम भयो नभए महिना दिन अघिदेखि तिज मनाउन लायो भनेर धेरै ठुला ठुला मान्छेले पनि त्यसलाई विकृतिको रूपमा लिन्थे तर मैले भन्थेँ नि संस्कृति भनेकै पानी टम्म भएर जम्ने चाहिँ पोखरी होइन के यो त नदी हो जस्तो म दौरा सुरुवाल लाछु बाबुहरू प्यान्ट लाउनु भएको छ दैसँगमा भनिहालौँ मैले आजसम्म यो प्यान्ट लाउने सौभाग्य पाएको छैन साधु जिन्दगीमा पाउँदिनँ पनि होला तर यो यो चाहिँ संस्कृति हुने त्यो प्यान्ट चाहिँ संस्कृति नहुने भन्ने कुरै होइन त्यो गलत कुरा हो संस्कृतिको वैशिष्ट्य भनेकै के हो भने एउटा त दुईवटा कुरा एउटा हाम्रो त्यो बेलामा कसरी मनाइन्थ्यो भन्ने वर्णन हामीसँग छैन एउटा हाम्रो यहाँ खोजी भएकै छैन नि खोजी भएको भएर न जस्तो बाउले हुनुभयो कमसेकम सानै भए पनि इचङ्गु नारायणकोमा चाहिँ एउटा पुस्तिका बन्द गयो टिस्टुङको बन्द गयो त्यस्तो काम त यहाँ भएको छैन नि त्यो त हेर्नुभयो होला होइन पहिले धेरै वर्ष अगाडि हाम्रो धनबद्र गुरुहरूले टिस्टुङ पालुङ भएको ऐतिहासिकसँग त्यो त हेर्नुभयो होला त्यसैले के भने चाहिँ भन्न सक्ने त थिएन परिवर्तन त काल व्यवस्था अनुसार त हुँदै जान्छ हेर्नुहोस् जस्तो मेरै घरमा मैले दसैँ जुन किसिमले हाम्रो बुवाले मनाउनुहुन्थ्यो त्यसमा केही न केही रूपले परिवर्तन हुँदै आएको भने जस्तै है अब त्यो त खोजीको विषय हो यहाँकोले भन्नुभएको प्रश्न ज्यादै महत्त्वपूर्ण प्रश्न हो र एउटा के सम्झौँ भने हाम्रो नेपालको इतिहास संस्कृतिमा
प्रश्न असाध्य बढी छ उत्तर छैन यो नहुनुको कारण के भने जस्तो भारतमा अंग्रेज सरकारले के गर्यो भने डिस्ट्रिक्ट डिस्ट्रिक्टको जिल्ला जिल्लाको सामग्री जम्मै तयार गर्थ्यो मैले विक्रम सम्बत 2037 तिर गोरखाको इतिहास तयार गर्ने प्रसंगमा परराष्ट्रमा पनि जानु पर्यो भनेर म परराष्ट्र मन्त्रालय सिम्मदरबारमा थियो गए मुने त मिलाएर राख्या होला भनेर मिलाएर हिँड्छ मैले हेर्न पर्यो मलाई त्यहाँ खोज्दाखेरि म दुई वर्ष त्यहाँ मैले बिताएँ म वाल्मीकि क्याम्पसमा क्लास लिएपछि त्यहाँ जान्थेँ कतिले परराष्ट्रमा पनि जाइरहे भएछ भन्ने सम्झेँ दिनभरि त त्यहाँ बस्ने हो वाल्मीकि त एउटा क्लास हो मलाई काम लाग्ने गोर्खाको इतिहाससँग सम्बन्ध गोर्खाको पनि मैले के भने पृथ्वीनारायण शाहपछिको होइन विक्रम सम्बत 522 विक्रम सम्बत 1779 चैत्र 25 गतेसम्मको लेखेको त्यो बेलामा मैले चाहिँ करिब 2.5 लाख डकुमेन्ट पढेँ 6-7 हजार पत्र त मैले सारेर पनि ल्याएँ अब त्यसबाट के भयो भने मेरो काम त धेरै टाढा हो किनभने 25 वटा मैले मिलाएर राख्दै त्यो मेरो ज्ञान त बढ्यो तर मैले हेरेँ कि अहिले त हामीका सामग्री केलाउने गर्ने जस्तो बाउ चितलाङको हुनुभयो चितलाङमा त्यो मैले सारेर चाहिँ मिति लेखेर गरेकै पनि तारपत्रहरू त छापिया छैनन् त्यो बेलामा सबैले मलाई देखाए भन्ने पनि होइन मलाई चाहिँ हिरणराज सरले चाहिँ अब फेरि चाहिँ गाडी त त्यसपछि त छोडेर गइहाल्यो माथिबाट दौडेर आउनु परेको छ आधा घन्टा एक घन्टाको समय नदिया छ त्यसले त के भने यी सबै उत्तरको लागि चाहिँ हाम्रो एउटा अभियान है राष्ट्रिय ढङ्गले नै राष्ट्रिय इतिहास संस्कृति तयार गर्नुपर्ने सबैले अब त स्थानीय सरकारहरू पनि आइसकेका छन् यो अभियानै चलाउनु पर्ने देख्छु के त्यसपछि मात्र यसको ठ्याक्क उत्तर आउँछ अब जस्तो यहाँहरूको अध्ययनमा चाहिँ प्रताप मल्लको पालामा गाई जात्रा जस्तै अरू के थितिहरू चालचलनहरू संस्कृतिहरू चाहिँ त्यसरी बसाले सिस्टमेटिक रूपमा बसालेको पाउनु भएको छ अरू चाहिँ अरू होइन प्रताप मल्लको त देखिने भनेको कुरा के भने प्रताप मल्लको बाबु अलिकति उसले अलिकति कमजोर जस्तो देखिन्छन् उनले बाबुलाई नै हटाएर राजा भए अब प्रताप मल्लकै पालामा नेपालको सिमाना बढ्यो पनि यो विक्रम सम्बत 1705 अभिलेख हनुमान डोका दरबारमा कृष्णदेवल भन्ने ठाउँ छ त्यहाँ उनी के लेख्छन् भने यो कारसिद कुति खासा किरमिति ससा भट्टभूपश्य देशल जग्राहै बाबरिनम जो राजा प्रताप मल्लले भोटका राजाको देशबाट खासा कुती र केरुङ जिते अबदिन पनि जिते भन्छन् खासा कुती केरुङ त प्रसिद्ध छ अबदिन भन्ने के हो मलाई थाहा छैन यो खोजीको विषय छ त्यो फोर्टको कुनै इलाका हो तिब्बतको इलाका हो उनले त्यो बेलामा पाटन भक्तपुर यी सबैलाई उनले गरे उनको त लडभिडमै बढी गयो समय आखिरमा त त्यही हो अब उनको उमेर पनि उनी विक्रम सम्बत 1680 जन्मे 1731 त उनी बितिहाले त्यो 31 वर्ष यो 20 वर्ष 51 वर्षमा त बितिहाले अब यो पनि त उनले नै चलाएको त यात्रा पनि त भएन नि यसलाई थपेको गरेको र उनी ठुला राजा भएको हुनाले उनको नाममा जोडिदिएपछि जस्तो द्रव्य शाहले बनाएको स्थिति पनि राम शाहकोमा जोडिन पुग्यो उसले चाहिँ पृथ्वीपति शाहले गरेको पनि जोडिन पुग्यो यसै हो अब अलिकति हामी प्रताप मल्लको अलिकति पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुराकानी गरौँ न प्रताप मल्लले अब तात्कालिक अवस्था अनुसार चाहिँ धेरै चाहिँ नि रानी बिहा गर्ने कुरा त सबै त्यो बेलामा सबैले गर्थे यसको अर्थ र हाम्रो नेपाल उपत्यका र परिभन्दा पनि अहिले कति भारतमा पर्छन् कति नेपालमै पर्छन् तराई उतातिर पनि उनले वैवाहिक सम्बन्ध जोडे उनको अहिलेसम्म पक्का थाहा भएको प्रसिद्ध साठ्या र मठ्या भन्ने हुन्छ ती 5 वटा भने 10 वटा छोरासम्मको पाइएको छ उनले र उनले शिलालेखहरू पनि निकै राखेका छन्
रानी कमसे कम पाँच छजना त पक्कै छन् पाँच छजना पक्कै छन् छोरा दहौडा चाहिँ देखिएको छ तर त्यो खोजी हुँदै गर्दा भोलि एघार हुँदा पनि आश्चर्य मान्नुपर्ने छैन भएन अब उनका दुई थरी छन् जस्तो उनका एउटा मानदाता भन्ने त्यो चाहिँ मठ्या भन्छन् भित्रीपट्टिका उनी चाहिँ तात्कालिक अवस्थामा ज्यादै प्रभावशाली देखिन्छन् वंशावलीहरूमा प्रताप मल्लले चाहिँ आफ्ना छोराहरूलाई वर्ष वर्ष गरेर राजा बनाएर शासन गराए भन्ने बयान त्यो कुरामा अब ठ्याक्कै एक वर्ष गराए कि दुई वर्ष गराए कि छ महिना गराए कि तर उनीहरूको छोराको चक्रवर्ती मल्ल प्रविधिकोमा टक निस्किनुबाट मुद्राबाट महाराज भनेर टक निकालेपछि त्यो कुरा पनि मूल अधिकार आफूले राखे होला गरेको र चाँडै नै धेरै छोराहरूको मृत्यु भएको पनि जस्तो तिन महिना उनको त्यो हुनुमा पनि कुरा के भने यो पछिल्लो कालमा सारालाहरूले चाहिँ के देखेको छ भने मन परे पनि नपरे पनि जेठो छोरा नै राजा हुने मल्लकालमा यो थिएन जस्तो पूर्व मध्यकालमा बाबु मर्ने बित्तिकै जतिवटा छोरा छन् ती सबै राजा हुन्थे कहिलेकाहीँ त यदि दिदी छोरी चाहिँ नि जेठी छ त्यहाँबाट जन्मिएको भानिज मामाका भानिजहरू पनि बलियो छ भने ऊ पनि राजा हुन्थ्यो अनि के गर्थ्यो भने छट्टुले छट्टु भाइ अथवा दाईले एउटा दुईवटा दाई भाइलाई हात लिँदै अरूलाई पन्छाउँदै जान्थ्यो र पछि उनीलाई नि पन्छाउने अन्तिममा आफूले शासन गर्थ्यो त्यस्तै प्रताप मल्ल मर्दाखेरि उनको अरू छोराहरू अब ती भित्रिनीपट्टिका चार पाँचजना छोराहरूको त राजगद्दीमा अधिकार हुने नै भएन फ्यापट्टिका ती हेर्दाखेरि तिनवटैको आमा भिन्दै भिन्दै देखिन्छ तिनजना चाहिँ छोरा बाँकी थिए प्रताप मल्लले चाहिँ आफ्नो चाहिँ मन परेको छोरा रानीपट्टिको छोरा मै पतेन्द्र मल्ल भन्ने मै पतेन्द्र मल्ललाई चाहिँ म पछि राजगद्दीमा राख्नु भनेर बाँधेर गएको थिएँ तर उनी त बितिहाले बितेपछि पाटनमा त्यस बेलामा चाहिँ श्रीनिवास मल्ल भन्ने राजा थिए उनी चाहिँ प्रताप मल्लका काका सिद्धि नरसिंह मल्लका छोरा हुन् अब उनको हालीमाली चल्ने भयो त्यहाँ हाम्रो हनुमान डोका दरबार भनौँ अथवा कान्तिपुर दरबार दुईवटा पक्ष भयो त्यो बेलामा चाहिँ जेठा एउटा छोरा नृपेन्द्र मल्ल उनी बाह्र वर्षका थिए अर्की आमाबाट जन्मिएका होलान् पार्सिवेन्द्र मल्ल कति वर्ष थिए तर उनीभन्दा कान्छा ती मैपतेन्द्र मल्ल अझ कान्छा बढीमा भए पनि दस वर्षका होलान् अथवा सात आठ त्यहाँ पक्ष विपक्ष भयो जेठो छोरा हुँदाहुँदैमा कान्छो भाइलाई चाहिँ बनाउन मिल्दैन भन्ने एउटा पक्ष भयो होइन राजाले जे भनेको उनलाई बनाउनु पर्छ भन्ने पक्ष भयो र तिन महिनासम्म खलबल भयो र अन्त्यमा प्रताप मल्लले भनेअनुसार भएन जेठा नृपेन्द्र मल्ल चाहिँ राजा भए बाह्र वर्षको उमेरमा उनले बाह्र वर्षको मान्छेले त शासन गर्ने भएन त्यसपछि चाहिँ प्रताप मल्लले पुरा आफूले शासन गरेका थिए उनी पछि उनका भाइ भारदाले मन्त्रीले शासन गर्ने भए राजा सपना छ वर्षपछि अठार वर्षको उमेरमा उनको मृत्यु भयो नृपेन्द्र मल्लको नृपेन्द्र मल्लको छोरा थिएनन् त्यसपछि पार्थिवेन्द्र मल्ल राजा भए नृपेन्द्र मल्ल हुन्जालसम्म उनलाई धेरै सुखै थियो मैपतेन्द्र मल्ल राजा हुन्न बापिर त थियो होला पार्थिवेन्द्र मल्ल भएपछि अलिअलि दुःख सुरु भएर करिब चार वर्षपछि चाहिँ नि पार्थिवेन्द्र मल्लको के भयो भने पार्थिवेन्द्र मल्ल कि उनलाई चाहिँ मिथिला देशको भने हुनाले अहिलेको जनकपुर सनकपुर कतैको होला तराईको भेगको चाहिँ रिद्धिलक्ष्मी बयान पाइन्छ उनको चाहिँ तात्कालिक मुख्यमन्त्री भनौँ अहिलेको शब्दमा प्रधानमन्त्री मरुको चाहिँ लक्ष्मीनारायण जोशीसँग प्रेम सम्बन्ध भयो त्यसले गर्दा उनी त्यहाँ टिक्न नसक्ने भएर अहिले पाटन जाने कहिले कतै जाने यता जाने उता जाने अब राजकुमार आएपछि अहिले पनि त घानी भागेको जस्तै त हो नि जसले पनि दिइहाल्छ नि अफगानी भने जस्तै आश्रयमा सत्र सय विक्रम सम्बत 1744 चाहिँ उनीहरूको प्रेम उत्कर्षमा पुग्दै गयो राजा कमजोर हुँदै गए
राधा र राधाको परिवारलाई चाहिँ नि बिखुवाएर चाहिँ नि मार्ने भयो र राधा चाहिँ नि मरिहाले राधाको आमा पार्थिवेन्द्र मल्लको आमा चाहिँ नि बिरामी भएर बाँचिन् त्यसपछि भूपालेन्द्र मल्ल राजा भए भूपालेन्द्र मल्ल पनि आठ वर्षको त्यहाँ त रिद्धि लक्ष्मीको र चाहिँ नि लक्ष्मीनारायणको त झन् गजगज भयो त्यो बेलामा बयान पाइन्छ हुँदाहुँदा कस्तो भयो भने उनी यति बलियो भए कि 104 वर्ष राणाहरूले शासन गरे श्रीतिन महाराज भएर तर उनीहरूले चाहिँ टकमा आफ्नो नाम राख्न सकेनन् ती लक्ष्मीनारायण जोशीले त टकमा पनि आफ्नो नाम राखे त्यति बलियो भए 3 वर्ष उनको शासन त्यो बेलामा त के भने महिपतिन्द्र मल्ल त काँडा भए उनी पशुपतिमा गएर बसिरहेका छन् अब अहिले पशुपतिका भट्टहरूले हामी परापूर्वदेखि छौँ भन्छन् पार्वती थिएनन् त्यो बेलामा सन्यासी हुन्थे राघवानन्द स्वामी लक्ष्मीनारायणका सेनाहरूले उनलाई खोज्न जाँदा उनले दिन चाहेनन् बल्ल बल्ल ल्याएर उनको टाउको काटेर लक्ष्मीनारायण जोशीले चाहिँ चाँदीको थालीमा राखेर यो प्रामाणिक कुरा हेरेको बयानै पाइन्छ त्यसपछि उनीहरूको रासलीला चल्यो पछि उनीहरूको पतन भयो त्यो अर्को कक्ष छ त्यसले प्रताप मल्लको त के भने वरिपरिलाई अठाउने गर्ने शासन गर्ने म शास्त्रमा पनि ठुलो मान्छे छु शास्त्रमा पनि ठुलो मान्छे छु भन्ने उनको वैशिष्ट्य जे पनि वैशिष्ट्यपूर्वकै शासन गरेका शासक हुन् त्यही हो जस्तो उनको पालामा कान्तिपुरको सिमाना चाहिँ कहाँदेखि कहाँसम्म ठ्याक्कै कहाँसम्म थियो अनि छिमेकीहरूसँगको सम्बन्ध उनको छिमेकीको सम्बन्ध चाहिँ के थियो भने अब पश्चिममा पष्ट छ पश्चिममा नुवाकोटसम्म उनीहरूको राज्य थियो जस्तो अहिले चाहिँ कुरा गर्दा नुवाकोटको बिदुर बट्टार यीसम्म कान्तिपुरको राज्य पारिपट्टिको अहिले त्रिशुली बजार छ नि त्यो गोर्खा राज्य हो अब यतापट्टि दक्षिणपट्टि कोपुन्डोल पाटन राज्य हो थापाथली काठमाडौँ राज्य हो अब पूर्वपट्टि के हुन्थ्यो भने कहिलेकाहीँ कान्तिपुरीहरूको पर दुधकोसीसम्म नि पुगेको जस्तो हुन्थ्यो त्यो बेलामा त दोलखा पनि शिवसिम्म मल्लको दोलखा पनि स्वतन्त्र थिएन कान्तिपुर राज्य अन्तर्गतै आइसकेको थियो होइन भने त्यतापट्टि साँगानालादेखि लिएर जम्मै भक्तपुरको हुनाले उतापट्टिसम्म त्यतापट्टि साँगा यतादेखि नै छ नि भक्तपुरको लागा सुरु हुन्थ्यो र चाहिँ उनको छिमेकीहरूसँग सम्बन्ध चाहिँ के थियो भने उनी मण्डल नाभि भन्छ यसमा कौटल्यको शब्दमा उनी कसैलाई नटेर्ने कसैलाई नगर्ने भएको हुनाले उनले दबाएर राखेका थिए के व्यक्तित्वशाली राजा हुन् त्यही भएर त प्रताप मल्लको नाम चाहिँ नि बढी चल्यो नि त राजा त अरू पनि भए त्यति त उनको बाउको पनि चलेन उनको छोराको पनि चलेन होइन फल्लाको बाउ भनेर भन्न अथवा फल्लाको छोरा भन्दा पनि प्रताप मल्लको बाउ प्रताप मल्लको छोरा भनेर चल्ने भए नि त अब जस्तो अलिकति पुस्ताको कुरा आइहाल्यो उहाँको पुस्ता कहाँदेखि आएको होइन पुस्ताको कुरा के छ अनि अहिले सन्ततिहरूको पछिल्लो यहाँले पाउनुभएको यहाँको अध्ययनअनुसार चाहिँ सन्ततिहरू अहिले कहाँ छन् अब यस्तो छ अब उनको पुर्खामा चाहिँ हामीले भन्न सक्ने गर्न सक्ने प्रामाणिक कुरा चाहिँ थिति मल्लसम्म उनको जान्छ ऐथिराज मल्ल तर थितिराज मल्लको चाहिँ नि बाबुको हो भन्ने आजसम्म सिद्ध भएको छैन जस्तो अहिले मैले भूपालेन्द्र मल्ल भने नि भूपालेन्द्र मल्लपछि उनका छोरा भास्कर मल्ल भए जो भास्कर मल्ल हुँदाखेरि नै अहिले यो अहिले कोरोना आयो नि त्यस्तै प्लेग पनि भन्थे त्यो महामारी चाहिँ नि अहिलेभन्दा 300 वर्ष अगाडि 1771 छ वर्षसम्म चलेको छ त्यो बेलामा भास्कर मल्ल राजा मरे पनि है मरे पनि अनि पनि भास्कर मल्लको सन्तान भएन छोरा भएन त्यसपछि जगतजय मल्ल भन्ने राजा भए जगतजय मल्ल राजामा चाहिँ के छ भने वंशावलीहरूमा पनि त्यही जुन मारिए भनेको महिपतेन्द्र मल्ल ऊ चाहिँ छोरीपट्टिका सन्तान भन्छन् छोरीपट्टिका सन्तान भन्छन् अनि अर्को चाहिँ के भयो भने उनको टकमा पनि महिपतेन्द्र मल्ल भनेर लेख्या छ र उनी मारिए विक्रम सम्बत उसमा के भनेदेखि 1744
25 वर्षपछि 1779 मा चाहिँ नि उनको काजक्रिया पनि गरियो त्यही जगतजय मल्लका छोरा नै जयप्रकाश मल्ल भए जयप्रकाश मल्लको ज्योति प्रकाश मल्ल भन्ने छोरा थिए जयप्रकाश मल्ललाई भारदा र रानीहरू मिलेर करिब 3 वर्षदेखि ती ज्योति प्रकाशलाई पनि राजा बनाए पछि जयप्रकाशले जिते ती ज्योति प्रकाश पनि विक्रम सम्वत 1720 मा मरे 1725 आश्विन 13 गते पृथ्वीनारायणले कान्तिपुर जितिहाले पछिल्लो मैले चाहिँ कौशी तोसाखानामा अनुसन्धान गर्दा एउटा कागज के पाछ र मैले पूर्णिमामा छापिया पनि छु पछि मेरो चाहिँ बुद्धदेखि पहलमानसम्म भन्ने किताबमा छापिया पनि छ त्यस बेलामा यो युद्ध शमशेर महाराजको पालाको विक्रम सम्वत 1979 त्यो बेलामा उसको चाहिँ जयप्रकाश मल्लको श्राद्ध गर्न चाहिँ नि 300 रुपैयाँ दिइदो रहेछ र त्यो चाहिँ मैले 2039-40 सालमा सार्दा त्यस बेलासम्म पनि कौशी तोसाखाना अड्डा त्यसको अहिले चाहिँ अहिलेको निवृत्त भवन कार्यालय भन्ने छ नि हो पहिले हनुमान ढोका दरबारको बसन्तपुर दरबारमा थियो त्यहाँ चाहिँ उसले चाहिँ गरेको चाहिँ त्यस बेलासम्म नै पैसा दिँदै थियो र मैले एउटा लेख पनि लेखेको छु कि पृथ्वीनारायण शाहको श्राद्ध त्यो बेलामा उनकै सन्तानको हातमा राज्य थियो नि त पृथ्वीनारायण शाहको श्राद्ध हुन्थेन भनेपछि पृथ्वीनारायण शाह राज्य गर्न खोज्ने हुनाले उनको एकीकरण अभियान ऊ त शत्रु राजा हो नि त शत्रु राजाको पनि श्राद्ध गर्ने बन्दोबस्त गरिदिनु भनेको छ नि त्यो ठुलो कुरा हो यति नै गर है त भयो त्यसपछि अहिले सन्ततिहरूको सन्ततिहरू त्यस बेलामा यही छन् भन्ने चाहिँ भन्न सक्दिनँ म पछिल्लो जङ्गबहादुरको पालामा चाहिँ राम्रो मोहन प्रसाद खनालले छाप्नु भएको छ कि हंस मल्ल कि के भन्ने र उनीहरू जयप्रकाश मल्लका सन्तान यो पुरानो राजाहरूको चाहिँ के हुँदो रहेछ भने एउटा उनीहरू दबिएर बस्दा रहेछन् एउटा परिचय दिन नसक्ने अझ कतिको क्षीण हुने जस्तो अहिले प्रज्ञा प्रतिष्ठानबाट एउटा मेरै बिराबाट किताब छापिएको छ मानव यात्रा भन्ने शिवराज सिंह मल्ल भन्ने अब उहाँले चाहिँ नि मल्ल श्रेष्ठ लेख्नुहुन्थ्यो मैले मल्ल पनि लेख्नुहुन्छ उहाँको भनाइअनुसार चाहिँ उहाँ चाहिँ नि भक्तपुरका राजा अवधूत सिंह मल्लको सन्तान तर मलाई लाग्छ उहाँको बुवाहरूले पनि त्यो लेख्नुहुन्थेन किन त्यो परिचय नगराउन खोज्ने पद्धति हुँदो रहेछ कि ठुला मान्छे जस्तो अहिले भाउ न लिच्छवी कालका लिच्छवी भने को त हामी मल्लको त पाउँछौँ तर बाबुले उठाउनु भएको प्रश्न ज्यादै जेन्युन प्रश्न हो र यो चाहिँ खोजी गर्नुपर्छ यो पछिल्लो समय चाहिँ जस्तो मल्ल थर लेख्नेहरूसँग चाहिँ केही न केही सम्बन्ध त छ कि दुइटा हुन्छ हुन पनि सक्छ जस्तो विजय मल्ल हुनुहुन्थ्यो नि रिद्धिबहादुर मल्ल उहाँहरू आफूलाई भक्तपुरको उसँग जोड्न पनि खोज्नुहुन्थ्यो अरू के हुन्छ भने नक्कली भएर जोड्न पनि खोज्छन् के जस्तो मानिलौ न मेरो पन्त ठुलो भयो भने म त जोड्दिनँ है फेरि तर भन्न खोजे नि मलाई चाहिँ नि म दिनेशराज नयराज कृष्णदत्त बलभद्र भोजनिधि कलानिधि कलानिधिको बुवा मलाई थाहा छैन त्यसले म कतिलाई भन्छु कि अब तपाईँहरूले मलाई सोध्न आउनुहुन्छ लिच्छवी कालकोसम्म छोडेर नपुगेर किराँत कालको पनि सोध्नुहुन्छ तर म भनेको वैद्यकी छोरी गलङ्गाड ज्योतिषीको छोरी राण भने मै हुँ खोजी पुगेको छैन यो मुख्य कुरा र यस्तो कुरालाई चाहिँ के भने यस्ता चाहिँ मिडियाहरूले पनि किनभने यो त यी सबै कुरा त के भने घन्टा खर्च गर्ने र लगानी गरेपछि निस्किने कुरा हो नि त होइन जस्तो मैले यति कुरा जुन बताउन सकेँ त्यो त जिन्दगीभरको लगानी हो नि त यो इतिहासप्रति चाहिँ अलिकति इन्ट्रेस्ट कम भएको जस्तो अनि अध्ययन अनुसन्धान भनौँ खोज अनुसन्धानमा पनि अलिक चासो कम भएको जस्तो अनि संरक्षण पनि कम भएको जस्तो अनि यो सबै गरेर सबैलाई संरक्षण गरेर राख्नलाई अध्ययन अनुसन्धानको लागि यहाँले सल्लाह सुझाव दिनु पऱ्यो भने अन्तिममा यस्तो भयो इतिहास भनेको के भने इति यस्तो ह पक्का आस थियो जस्तो बाउ हामीहरू उहाँ बाउ मका पहिले पनि आइसक्नु भएको थियो है अहिले बाउले भनेपछि मैले अब याद पनि भयो अब बाउ रामजी बाउ पहिलोपटक फोनमा मात्रै कुरा भएको थियो होइन हाम्रो प्रत्यक्ष यो त इतिहास हो
तर इतिहास मान्छेले परिवर्तन गरिरहने हुनाले थेरालाई इतिहास मन पर्दैन रूप बदल्ने हुनाले हैन अहिले हाम्रो देउवा बालै गएर केपी बाले चाहिँ उ गरेको चाहिँ नि भनेर चाहिँ नि उन्दाबाट लेखेको छ अध्यादेशको त्यो भने उहाँलाई मन पर्दैन नि त होइन त्यो पढ्न अर्को अहिले जीवन महँगो भइसक्यो अर्थकारी विद्या होइन जस्तो अरू किसिममा भयो भने बैङ्कमा गयो भने अरूमा गयो भने त्यसमा हुन्छ एउटा जुन क्षेत्रमा लागेका छन् अध्यापकहरू इत्यादि त्यसमा लागेका छन् तिनीहरूले विद्यार्थीलाई सच्चा कुरा पढाइदिएका छैनन् मेरो आदरणीय पिताजी प्राध्यापक नयराज पन्तको एउटा कविता छ विद्यार्थीहरू पाठ्य पुस्तक पनि प्रामाणिकै नै पढुन् यस्तो अनुसन्धानमा हामीले के गर्नुपर्छ भने अपूर्णताको दोष हुन्छ अशुद्धिको दोष हुँदैन अब अहिले यहाँ के छ भन्नु होला भने अपूर्णताको दोष त हुन्छ हुन्छ अशुद्धिको दोष गरिदिन्छन् अब यो पद्धति भए हुनाले यसको लागि मिडियादेखि लिएर सबैले जस्तो मैले सुनेको छु मिडियाहरूले ठुल्ठुलो पत्र पत्रिकाले जस्तो भनौँ न अब मैले कहिलेबाट भने पनि छु घन्टाकर्ण हामी जस्तै यी अब हामी धेरै दुई अढाई सय वर्षदेखि नै उपत्यकामा झरेका बाहुन परिवार संलग्न भए हुनाले हामीले औँठी यो लायौँ होइन तर अहिले मेरै मसँग बिहान प्रातः भ्रमणमा हिँड्ने पनि अहिले पुस्तामा चाहिँ पाहाडबाट आएका उनीहरू लाउँदैनन् नेवारले मात्र लाउँछ यो होइन अब हामी त्योसँग गाँसियो अब यो के भन्नु होला भनेदेखि चाहिँ बाउ उहाँदेखि दुःख गरेर आउनुभयो यो कुरालाई गर्ने भनेको कुरा के भने सत्य कुरा बोल्ने सत्य कुरा त्यसमा के गर्ने भने प्रश्न जति पनि हुन सक्छन् उत्तर सबैको हुँदैन त्यो लक्ष्य गर्नुपर्छ हस् यहाँले अमूल्य समय दिनुभयो त्यसको लागि मलाई पनि सोध्नुभयो धन्यवाद हस् त आज हामीले प्रताप मल्लको शासनकाल पारिवारिक पृष्ठभूमि र गाई जात्राको प्रसङ्ग लगायत विविध विषयमा इतिहासविद दिनेशराज पन्तजीसँग कुराकानी गऱ्यौँ पक्कै पनि कुराकानीबाट यहाँहरूले नयाँ इन्फर्मेसनहरू पाउनुभयो होला भन्ने अपेक्षा गरेको छु आजलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार